एघारौँ बाह्रौँ तेह्रौँ गाउँका अधिवेशनबाट म नदीबाट तपाईँको साथ सङ्गत गर्छु। तपाईँ सूक्ष्म ढङ्गले अधिवेशनका प्रक्रियाहरूबाट कुरा भयो भने त्यसलाई राम्रोसँग अध्ययन गर्ने नेतामध्ये पर्छ। अनि हजुर जस्तो नेताले ठिक छ यो अहिले भनेका कुराहरूमा तपाईँको कुराहरूमा कायम रहनु केही छैन, त्यसमा जो अहिले आज हामी चाहिँ 76 जिल्लामा जुन प्रक्रियाबाट अधिवेशन भइराखेको छ त्यो प्रक्रियाभन्दा भिन्न ढङ्गमा काङ्ग्रेसको इतिहासमा नरेन्द्रमा जुन अधिवेशन अहिले भइरहेको छ त्यसका बारेमा हजुरहरू जतिको नेताले के अरे कहीँ बोल्नु पनि नमिल्ने मैले बोल्नु मिल्दैन भनेर मैले गर्दाखेरि यदि त आस्था गर्नुपर्ने अनुरोध त गर्ने अधिकार हामीलाई पनि छ नि। तपाईँ सुनाउनु तिमीलाई त्यो अधिकार छ, मैले पनि बोल्ने ठाउँ यहाँ छुट्याउने कि अर्को ठाउँ छुट्याउने त मैले पनि मनमा राखेँ होला नि त, बोल्ने फोरम के हो मैले पनि मनमा राखेँ होला नि त। तपाईँले कुरा बुझ्नु भएन भाइ, तपाईँले कुरा बुझ्नु भएन, कारण मलाई सुनाउनु छ त्यो भन्ने अर्थ के हो? होइन तपाईँले कुरा बुझ्नु भएन, मलाई डढेल र मतलब छैन भने होइन कि तपाईँ सुन्नु एकछिन कुरा सुन्नु, ठुलो रुखको छेउमा बस्दाखेरि के थिचिन्छ भन्ने कुरा बेहोरिया छु भने आउनु। एउटा विषय थियो हाम्रो त्यसलाई नेपाल लोकतान्त्रिक फोरमबाट आएको मान्छेको ओरिजिनल लिस्टहरू थियो, हाम्रो म्यान्डेट भित्रको कुरा पनि हामीले गर्नुपर्ने काम गर्न सकेन, त्यसमा मैले उहाँहरूले क्षमा पनि मागेँ। विजयीका दुईवटा विषयमा उहाँको अनसन थियो, त्यसमा एउटा विषय हाम्रो क्षेत्राधिकारको थियो, एउटा विषय क्षेत्राधिकार बाहिर थियो, क्षेत्राधिकार विषयभित्रको पनि गर्न सकेन भनेर भने मैले त्यसमा तपाईँहरूसँग मैले अरू कुरा के भन्दैन भने सोद्धाखेरि कति कुरा भनेर हुन्छ कति कुरा नभनेर पनि होला नि त, होइन त्यसरी मैले तपाईँहरूसँग भन्ने